NIC Asia presents जनता जान्न चाहन्छन् टाइटल स्पोन्सर NIC Asia बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि स्पोन्सर्ड बाइ LIC नेपाल जीवन रहँदा पनि जीवन पश्चात पनि गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट मेरो देश मेरो जगदम्बा सिमेन्ट गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ। राष्ट्रको सान किसान लिकेजको नो टेन्सन। पिनाकल एकेडेमी लगनखिल ललितपुर 25 years of excellence। केबी सैम डुबाल ब्रान्ड हाम्रो सामान हाम्रै स्वाभिमान। नमस्कार आदरणीय दर्शक सबैलाई चुनाव लागेको छ। देशमा यतिखेर चुनावको बारेमा चर्चा परिचर्चा र बहस जारी छ। दलका शीर्ष नेताहरू बैठकमा बसिरहेका छन्। गठबन्धन बनिरहेको छ। पाँच दलमा अन्य दलहरूको पनि इन्ट्री हुने सम्भावना हट्टै बढेको छ। बाबुराम भट्टराई, वामदेव गौतम र महन्त ठाकुर यतिखेर प्रधानमन्त्री शेरबहादुर देउवासँग संवादमा हुनुहुन्छ। आज पनि विभिन्न नेताहरूले प्रधानमन्त्रीलाई भेट्नु भएको छ। नेपाली कङ्ग्रेसको कार्य सम्पादन समितिको बैठकले पनि एउटा महत्त्वपूर्ण निर्णय गरेको छ। अब टिकट वितरणको सम्पूर्ण जिम्मेवारी हस्ताक्षर गर्ने चाहिँ पार्टी सभापति शेरबहादुर देउवाले पाउनु भएको छ र शेरबहादुर देउवाले हस्ताक्षर गर्ने व्यक्ति मात्रै कङ्ग्रेसको आधिकारिक उम्मेदवार हुनेछ। आज हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। आज दिनभरि शीर्ष नेताहरूको अभिव्यक्तिहरू आइरहेको छ। प्रचण्डको, केपी शर्मा ओलीको र विभिन्न पार्टीका शीर्ष नेताले आज बोलिरहेका छन्। तर पनि उनीहरूको बोलीमा भने पार्टीभित्रको आन्तरिक द्वन्द्व मात्रै छ। केपी शर्मा ओलीले चाहिँ आज कङ्ग्रेसमाथि कटाक्ष गर्नुभएको छ र कङ्ग्रेसले आफ्नो प्रजातान्त्रिक मूल्य र मान्यता गुमाउँदै गएको उहाँले खरो रूपमा टिप्पणी गर्नुभएको छ। र नेपाली कङ्ग्रेसका शीर्ष नेताहरू पनि संवादमा छन् र आज शेखर कोइरालासँगको बैठकमा के भयो त? शेखर कोइराला र गगन थापा किन जानु भएन र दोस्रो पुस्ताका नेताहरूले त्यहाँ 40 र 60 को कुरा किन गरे त? आगामी निर्वाचनमा पार्टीभित्र अब 60 सभापति शेरबहादुर देउवालाई 40 शेखर कोइराला समूहलाई दिनको लागि साँच्चीकै सहमति बन्ला त? आज हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। र आज प्रचण्डले पनि पार्टीभित्रको आन्तरिक द्वन्द्वको बारेमा र नेताहरूको बारेमा आज उहाँले कडा रूपमा टिका टिप्पणी गर्नुभएको छ र भन्नुभएको छ पार्टी बलियो छ तर नेताहरूलाई हामीले किन मिलाउन सकेनौँ भनेर उहाँले नेतृत्वप्रति कटाक्ष गर्नुभएको छ। पद लोभता देखियो नेताहरू भनेर उहाँले चाहिँ आफ्नो आशयहरू बाहिर ल्याउनु भएको छ। साँच्चै कि माओवादी केन्द्रमा पनि त्यस्तै छ, कङ्ग्रेसमा त्यस्तै छ, एमालेमा पनि कतिपय नेताहरूको चुनावमा उम्मेदवारीलाई लिएर चर्चा परिचर्चा र बहस पार्टीभित्र आन्तरिक विवादहरू बाहिर आउन थालेको छ। हामी आज यसबारेमा पनि चर्चा गर्दैनौँ। तपाईँहरू सबैलाई थाहा छ यतिखेर देशमा समस्या छ, जटिलता छ। चुनावको बेला हामी सबैले अब जनताले राम्रा, योग्य, सक्षम र जनप्रिय जनताको लागि काम गर्ने नेता खोजीमा छौँ। हामी को होला त? आगामी पुस्ताले साँच्चीकै यो देश बनाउन सक्ला? युवा पुस्ताले अब युवा पुस्ताहरूको बारेमा, स्वतन्त्र उम्मेदवारहरूको बारेमा, विभिन्न पक्षको बारेमा हामी लगातार बहसमा रहनेछौँ र मिटर ब्याजको हामी कुरा गर्न चाहन्छौँ। सबभन्दा पहिले मैले उठान गरेको मुद्दा हो नवलपरासीको, पश्चिम नवलपरासीको पीडितहरूको बारेमा। यतिखेर राष्ट्रिय बहस भएको छ। जनता जान्न चाहन्छन् कार्यक्रममा हामीले उहाँहरूलाई ल्याएर बहस गराएका थियौँ। त्यतिखेर उहाँले रुँदै भन्नुभएको थियो हामीलाई ठग्नेहरूलाई कसले कारबाही गर्छ? बल्ल बल्ल सरकारले एउटा समिति गठन गरेको छ छानबिन गर्न। वास्तविकता के हो भनेर छानबिन गर्नै पर्दैन। दोषीलाई कारबाही तत्काल गर्न सकिन्छ। गृहमन्त्री बालकृष्ण खाँडज्यू आज जनतालाई ठग्ने ती मिटर ब्याजका माफियाहरूलाई तत्काल कारबाही गर्नुहोस्। हिम्मत गर्नुहोस्, जेलमा कोस्नुहोस्। मेरो आग्रह छ। मैले बारम्बार भनेको छु मिटर ब्याजबाट जनतालाई ठग्नेहरूलाई कुनै पनि हालतमा राज्यले प्रश्रय दिन मिल्दैन। दलका नेताहरूले उनीहरूलाई संरक्षण गर्न मिल्दैन। तर कुनै पनि दलको नेताहरू बोल्दैनन्।
मिटर ब्याजका साहुहरूसँग उनीहरूको संलग्नता छ दलका नेताहरूसँग, किनभने उनीहरूलाई चुनावमा जानु परेको छ, पैसा लिनु परेको छ र उनीहरू कमिसन खान्छन् देशका शीर्ष नेताहरू पनि। त्यसरी ती पीडितहरूको रोदन कसले सुन्ने? यतिखेर उनीहरू लगातार आन्दोलनमा छन्। माइतीघर मण्डेलामा आन्दोलन जारी छ र उनीहरूले भनेका छन् जबसम्म हामीले न्याय पाउँदैनौँ, जबसम्म उनीहरूलाई कारबाही हुँदैन, हामी काठमाडौँ छोड्दैनौँ। धेरै समस्या छ। निहारिकाको बारेमा पनि मैले धेरै बहस गरेँ। निहारिकालाई मैले यहीँ ल्याएर जनता जान्न चाहन्छन् कार्यक्रममा पनि उहाँको अभिव्यक्ति हामीले राख्नको लागि वातावरण मिलाइदिउँ। तर यतिखेर निहारिका एउटा गम्भीर अवस्थामा छिन् र उनको स्वास्थ्य उपचार भइरहेको छ शिक्षण अस्पतालमा। हिजो उनले राष्ट्रपति सामु गएर आत्मदाहको घोषणा गरिन्। यस्तो अवस्था छ देशमा, कोही बोल्दैन, नेताहरू बोल्दैनन्। आजको कार्यक्रममा हामी समग्र देशको सामाजिक विषयवस्तुमा पनि उठान गर्नेछौँ। म केही समयको विश्रामपछि आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बिचमा 3 जना नेता हुनुहुन्छ। नेपाली कांग्रेसका नेता, एमालेका नेता, माओवादी केन्द्रका नेता। यहाँहरू 3 जनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। बच्चन सिंहजी र हरिशरण नेपालीजी र अनिल शर्माजी। मलाई बताउनुहोस् बच्चनजी, तपाईँहरूको पार्टीमा अहिले द्वन्द्व विवाद छ, माओवादी र एमालेको बिचमा सहकारी हुन्छ हुँदैन, ठ्याक्कै भन्नुहोस्। होइन, अब त्यो राजनीतिमा हरेक सम्भावनाहरूका ढोकाहरू ओपन हुन्छन्। चुनावमा तालमेल हुन्छ हुँदैन? राजनीतिमा भन्नुहोस् न, त्यहाँबाट सुरु गर्छु। मैले भनेको हरेक सम्भावनाका ढोकाहरू ओपन हुन्छन् होइन। अब प्रचण्ड र केपी ओलीको बिचको चाहिँ कुनै शत्रुतापूर्ण लेनदेनको कुनै त्यस्तो खालको शत्रुता छैन। दुईटा कम्युनिस्ट पार्टी मैले उहाँहरूको बिचमा जस्तो द्वन्द्व र विवाद अरु कुनै नेतासँग छ? पोलिटिकल परपारको लडाई भएन? पोलिटिकल लडाई त हुने नै भयो। तर चाहिँ दुईटा कम्युनिस्ट पार्टीका शीर्षस्थ नेता, पार्टी अध्यक्ष, पूर्व प्रधानमन्त्री भइसक्नु भएको उहाँहरूले चाहिँ साँच्चै भन्दा यो मुलुकमा चाहिँ शान्ति, स्थायित्व र विकास र समृद्धि चाहेको भए गठबन्धन हुन सक्छ, हुँदैन होला भन्न सक्दैन। फेरि पनि वाम तालमेल हुन सक्छ? एकदम सम्भावना आगामी निर्वाचन प्रशस्त छ। उम्मेदवार घोषणा भएको अघिल्लो दिन प्रशस्त सम्भावना छ। त्यही हो तपाईँहरूको रणनीति? प्रशस्त सम्भावना वार्ता भइरहेछ प्रचण्ड र केपी ओलीको बिचमा? पार्टी केपी ओली र प्रचण्डको बिचमा वार्ता भइरहेको छैन त्यो होइन। तर चाहिँ हाम्रो पार्टीका नेताहरू चाहिँ वार्ता संवादमा हुनुहुन्छ। वार्ता संवादको ढोका क्लोज भएको छैन। वार्ता संवाद जारी छ? जारी छ। तपाईँको पार्टी नेपाली कांग्रेस किन एक्लै चुनावमा जान सकेन? बताउनु जनतालाई आज। हरिशरण नेपालीजी। होइन, खास अब हिजोको दिनलाई हेर्नुपर्छ। जुन परिस्थितिबाट हामीले सरकारमा आएछौँ, हामीले त एमालेलाई हिजोको दिनमा सहयोग गरेकै हो सम्पूर्ण तपाईँहरूले। उहाँहरूले सरकार चलाइरहँदाखेरि 3 वर्षको कार्यकालमा त हामीले तपाईँहरूले सहयोग गरे होइन, कम्युनिस्टहरूको सरकार बहुमतको सरकार हो, प्रतिपक्षमा बसेर सहयोग गरे, सम्झौता गरे भन्नुहोस् न, लेनदेनको कुरा गरे होइन, त्यस्तो होइन, प्रतिपक्षमा बसेर सहयोग गरेकै हो। उहाँहरूले आफूलाई टिकाउन सक्नु भएन। त्यसपछि बनेको गठबन्धन जो देशको हितको लागि, संविधानको हितको लागि, त्यही प्रक्रियालाई कन्टिन्यू गरेर अहिले देश र संविधानको लागि हो, लोकतन्त्रको लागि हो, लोकतन्त्रको लागि, संविधानको लागि, सत्ताको लागि हो, मन्त्री बन्नको लागि हो, प्रधानमन्त्री संविधानको लागि, संविधानको रक्षाको लागि। जनतालाई बताउनुहोस्, सही कुरा बताउनुहोस् हरिशरण नेपालीजी। संविधानको रक्षाको लागि तपाईँले देख्नु भएको छ त्यो बेलामा, त्यो बेला अहिले संविधान सङ्कटमा परेको छ? त्यो बेला त थियो नि त। कसले सङ्कटमा पारे संविधान? जसले सरकार चलायो, जसले दुई पटक संविधानलाई दुई पटक विघटन गरेको छ। गरिएन त्यो बेला विघटन भयो नि? अहिले संसद विघटन भयो, त्यो त प्रधानमन्त्रीको सर्वस्वीकार्य अधिकार होइन र? सर्वाधिकार होइन? उहाँलाई विकल्प थियो नि। त अधिकार छैन प्रधानमन्त्री संसद विकल्प हुँदाहुँदै विघटन गर्न पाइन्छ र? जनताले चुनेर पठाएको त्यो त विघटन गर्न पाइएन। त्यो विकल्प खोज्नु पर्थ्यो, या त उहाँहरूको आन्तरिक झगडा थियो, कलह थियो, त्यसलाई मिलाउन सक्नु पर्थ्यो। जनतालाई दुःख दिन पाइयो र? त्यसो भए अनिल शर्माजी, अब तपाईँहरू एमालेसँग संवादमा हुनुहुन्छ, चुनावमा तालमेल गर्ने बच्चन सिंहले भन्नुभयो, त्यसमा कति सत्यता छ? ठ्याक्कै भन्नुहोस् है। अहिलेको यो चुनावमा तालमेलको कुनै पनि सम्भावना छैन एमालेसँग। एमालेसँग तपाईँहरूको तालमेल हुँदैन? बिल्कुल। रातारात तपाईँहरू युटर्न हुने हो कि हुँदैन? काङ्ग्रेससँग कुरा मिलेन भने? अनि काङ्ग्रेससँग कुरा मिल्छ, मिल्ने भनेर हामीले त साझा होइन सिग्नेचर गरे हाम्रो पार्टीले, सबै पार्टीहरूले 5 दलले वक्तव्य नै जारी गरिसक्यो। हामी अब
गठबन्धनमा जान्छौँ भनेर। त्यसो एमालेसँग तपाईँहरूको संवाद चाहिँ जारी छ भित्रभित्रै? खास यो गठबन्धनको बिचमा केही संवाद जारी छैन। भर्खर अलि अगाडि हाम्रो अध्यक्ष जापान जाँदाखेरि र अध्यक्ष केपी ओलीको फोन आएको थियो भन्ने कुरा बाहेक अरू धेरै कुनै छलफल जारी अहिले छैन। केपी शर्मा ओलीले प्रचण्डलाई किन फोन गर्नुभयो त बताउनुहोस्। अब अहिले चाहिँ केपी शर्मा ओलीले गर्नुको कारण के हो भने उहाँले हिजो गरेका गल्तीहरूको मलाई लाग्छ बिस्तारै रियलाइज गर्दै हुनुहुन्छ हैन। अब अलिकति मैले बढी नै गल्ती गरेँ कि भन्ने सोच्दै हुनुहुन्छ। त्यसपछि त्यो कुरामा कतै केही उपाय आउँछ कि भनेर उहाँले फोन गरेको हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यसमा केपी शर्मा ओलीले प्रचण्डलाई फकाउँदै हुनुहुन्छ तालमेलको लागि। त्यो उहाँको पार्टमा उहाँले गर्न सक्नुहुन्छ। त्यसो कङ्ग्रेसमा तपाईँको गठबन्धन टुट्दैन। कङ्ग्रेसले तपाईँलाई गठबन्धन गरेर तालमेल गरेर जाँदाखेरि घाटा होला नि फेरि? होइन, अब यस्तो हो, अब सङ्ख्यामा 2-4वटा तलमाथि त्यो एउटा विषय हो, टेक्निकल विषय हो। यो गठबन्धन एउटा राजनीतिक इस्युमा बनेको हो होइन, यो एउटा संवैधानिक इस्युमा बनेको हो। यसले चाहिँ हिजो तपाईँ स्वयं आफै एउटा चाहिँ जनआन्दोलनको एउटा पत्रकारिता भए पनि गणतन्त्र स्थापनाको लागि लागेको एउटा पत्रकार हो तपाईँलाई थाहा छ। त्यो सारा उपलब्धिहरू होइन त्यति बेला जनताले होइन निर्माण गरेको त्यस निर्माणको संविधानहरूलाई जसरी चाहिँ उहाँले कुल्झन खोज्नुभयो होइन, धेरै प्रयास गर्दाखेरि पनि पार्टीले बचाउन नसकेपछि अब यो पार्टी नै अब अर्को ठाउँमा पुग्यो र यसलाई फेरि उहाँलाई नै यो सत्ता सुम्पिदिने हो भने भोलि झन् ठुलो खतरा आउन सक्छ भनिसकेपछि हामी आन्दोलनका दुई पक्ष, हिजो शान्ति सम्झौता गर्ने पक्ष होइन, आज फेरि यो संविधानलाई जोगाउने र अरू यसका अपूर्णतालाई पुरा गर्नुपर्छ भन्ने सोचका साथ गएको हुनाले यो 2-4वटा सिट तल माथिको धेरै ठुलो विषय होइन। छलफल हुन्छ सकैछि होला होइन, छलफल हुन्छ, तर पनि काङ्ग्रेससँग तालमेल गर्न गाह्रो छ नि। तपाईँले कति सिट माग्नु भएको छ? कङ्ग्रेस 100 सिट मागेको छ। कङ्ग्रेस 100 सिट मागेको छ, हामी 90 सिट मागौँ होला। अर्कोले के माग्छ तर होइन त्यसको नेगोसिएसन त भइहाल्छ नि होइन, त्यो स्वाभाविक हो। माओवादी केन्द्र कति सिटमा दाबी छ? 165 मा ठ्याक्कै हाम्रो अब हाम्रो चाहिँ छलफल ठ्याक्कै हामीले के भनेका छौँ भने हाम्रो चाहिँ हामी 60 सिट होइन हामीलाई दिनुहोस् भन्ने हाम्रो 60 सिट तपाईँले माग्नु भएको छ। प्रारम्भिक प्रस्ताव हुने नि 60 सिट दिन सक्छ माओवादी केन्द्रलाई? ठ्याक्कै भन्नुहोस्। होइन, यो बार्गेनिङको समय हो यो बेला। तर कङ्ग्रेसको बदनाम लाग्यो त होइन। अब कङ्ग्रेसले 60 सिट माग्यो, कङ्ग्रेसले 100 मागिरहेछ। अनि अब भन्नुहोस् न, अब त्यहाँ त कोही न कोही मिड पोइन्टमा त आउँछ पक्कै पनि होइन। कङ्ग्रेसले 100 सिट लिने, माओवादी केन्द्रलाई 60 सिट दिने, अनि रह्यो 5 सिट माधव कुमार नेपाललाई कति दिने त मैले भनिनँ। तर अहिले भन्नुहोस् माधव नेपाललाई दिनु पर्ला, दिनुपर्छ स्वाभाविक। उपेन्द्र यादवलाई दिनु पर्ला, चित्रबहादुर केसीलाई दिनु पर्ला, कति सिट दिने? त्यसपछि 5 सिट बाँकी रहन्छ। अब 100 सिटमा बार्गेनिङ हुन्छ, उहाँको 60 सिटमा पनि बार्गेनिङ हुन्छ। 100 सिटमा तपाईँले कति तल झर्न सक्नुहुन्छ? ठ्याक्कै त्यो एउटा समिति बनिएको छ होइन, त्यो समितिले स्वाभाविक रूपमा छलफल जारी छ, छलफल जारी छ। त्यो एउटा न एउटा पोइन्टमा हामी निस्किन्छौँ, पक्कै निस्किन्छौँ। यहाँलाई चाँडै नै त्यो खबर पनि भइहाल्छ। त्यसमा सम्झौता हुन्छ, यसपटक सम्झौता त गर्नै पर्छ। सिटको बाँडफाँडमा तलमाथि हुँदैन? तलमाथि हुनसक्छ, तलमाथि अलिअलि हुनसक्छ, हुनसक्छ। त्यसमा कङ्ग्रेस 80 मा आउन सक्छ? त्यो अहिले मैले भन्ने कुरा चाहिँ होइन। खास किनभने यो वार्ता समिति एउटा बनेको छ, यो एउटा पार्टीभित्र सबै पार्टीलाई मिलाएर गफ गर्ने, कुरा गर्ने र तय गर्ने एउटा कमिटी बनेको छ। त्यो कमिटीलाई निर्णय गर्न दिउँ न। त्यो बाहिर हामीले बोलिदिँदाखेरि त्यो अलिकति राम्रो। बच्चनजी, तपाईँले काङ्ग्रेस र माओवादी केन्द्रको कुरा सुन्नुभयो, तपाईँलाई के लाग्छ? उहाँहरू मिलेर जान सक्नुहुन्छ? अब मेरो कामना, एमएलए जनको कामना उहाँहरू मिल्नुहोस् होइन, एक्लै होइन उहाँहरू मिल्नुहोस्। किनभने यस्तो हुन्छ, एमएलएसँग एक्लै लड्न सक्ने उहाँहरूमा त्यो आँट पनि छैन, त्यो तागत पनि छैन, जनताले त्यो उहाँहरूलाई छुट दिए पनि छैन होइन त। एमएलएसँग एक्लै चुनाव लड्न सक्दैन काङ्ग्रेस, आँटै छैन नि। त्यो पोलिटिकल इस्यु एजेन्डा जस्तै उहाँहरूले भन्नुभयो नि, संविधानको रक्षा, गठबन्धन के का लागि? संविधानको रक्षा लागि। साँच्चै उहाँहरूले छातीमा हात राखेर भन्नुहोस्, तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत म उहाँहरू दुईटै गठबन्धनका नेता साथीहरूलाई भन्छु, साँच्चै यो गठबन्धन यहाँका शोषित, पीडित, निमुखा, गरिब, विपन्नको चाहिँ उद्धारको निम्ति हो, या कुनै एउटा पात्रलाई संसदको बिल्ला बेर्न, कुनै एउटा पात्रलाई चाहिँ झन्डा लागेको गाडीमा हिँडाउन, कुनै एउटा पात्रको चाहिँ श्रीमतीलाई चाहिँ
कुनै उपरी संरचनामा पुर्याउन या कसैको छोरीलाई उपरी संरचनामा पुर्याउन या के लागि हो? जस्तै के अरे संवैधानिक सङ्कट भने के? जस्तै मान्नुहोस् उहाँहरूले चाहिँ अहिले गठबन्धनले संविधानको कुरा गर्दाखेरि लोकतन्त्रको कुरा गर्दाखेरि संसद विघटन गरेर गल्ती गरेको भने भने आयो नि त। संसद विघटन प्रधानमन्त्रीको रूपमा त्यो संसद विघटन संविधानको भने रक्षा गर्न सक्नु ठिक छ। त्यसो हुँदा संसद विघटन गर्ने कुरा गल्ती थियो मान्नुहुन्छ भने सर्वोच्च अदालतले परमादेश जारी गरेर सरकार गठन गर्नु कुरा त्यो वैधानिक छ हो? त्यो वैधानिक हो? त्यो बालिग मताधिकार दिएर चाहिँ जनताले चाहिँ चुनेर पठाएका जनप्रतिनिधि अधिकार चाहिँ सर्वोच्चले प्रयोग गर्ने कुरा त्यो ठिक हो? या अर्को कुरा मान्नुहोस् संवैधानिक सङ्कटको कुरा गर्नु संसद आफ्नो गतिविधिमा छ, बिजनेसमै चलिरहेछ, के अरे सर्वोच्च के अरे अदालतको हालत के सुप्रिम कोर्ट अहिले तहस नहस छ, अस्तव्यस्त छ, या व्यवस्थापिकाको हालत हेर्नुहोस् या कार्यपालिकाको कुरा गर्नुहोस्। त्यसो हुँदा उहाँहरूले त्यो संवैधानिक सङ्कट या संवैधानिक अस्तव्यस्त भने के एउटा पार्ट। दोस्रो कुरा केपी ओलीले गल्ती गर्नु, अनिलजीले भन्नु केपी ओलीले गल्ती हो। केपी ओलीले चुच्चे नक्सा र चाहिँ तपाईँ लिम्पियाधुरा र लिपुलेख नेपालको राजनीतिक प्रशासनिक नक्सामा ल्याउने कुरा गल्ती गर्नुभयो। उत्तरी छिमेकी चीनका चाहिँ सुक्खा र के अरे समुद्री बन्दरगाहहरू प्रयोग गर्ने कुरा त्यो गल्ती गर्नुभयो। तर ठिक गर्नुभयो भनेको अहिले चाहिँ नागरिकता विधेयक या एसपी या एमसिसी उहाँहरूले जे यो जनताको पक्षमा छ। जस्तै नागरिकता विधेयक पास गर्नु जसरी कमरेड प्रचण्ड दिल्ली गएर चाहिँ तुङसरण गरेर चाहिँ उहाँ आएर चाहिँ जुन नागरिकता विधेयक पास गर्नुभयो त्यो साँच्चै त्यो चाहिँ यहाँको नेपाली जनताको पक्षमा छ, यहाँ गरिबहरूको पक्षमा छ। राष्ट्रसभाले पारित गरिसक्यो, राष्ट्रपतिले अब त लालमोहर लगाउनु पर्छ। ठिक छ, ठिक। मैले यसमा मैले भनिनँ त्यो संविधानको रक्षा हो कि यहाँका चाहिँ राष्ट्रिय स्वाधीनताको रक्षा हो कि सार्वभौम र अखण्डताको चाहिँ रक्षा हो? त्यो गम्भीर प्रश्न आए जस्तो बच्चन सिंहले भन्नुभयो तपाईँहरू भनेको कुनै एजेन्डा पनि छैन, कुनै सिद्धान्त पनि छैन, नीति पनि छैन र एमसिसीको बारेमा एसपीको बारेमा नागरिकता विधेयकको बारेमा तपाईँले लिएको नीति भनेको राष्ट्रघाती छ भन्नुभयो। उहाँले चाहिँ अब मलाई ठ्याक्कै तपाईँले भने जस्तै त के गर्नुभयो, तर उहाँले के भन्नुभयो भने यो एउटा उखान छ नि कागले आफ्नो नाम आफै काट्छ भने जस्तै उहाँले जे विषय उठाउनु भयो त्यो कसले गरेको? एमसिसीको दुनियाँले बहस गरेको छ, तपाईँले नै बहस गराउनु भएको छ। एमसिसीको सुरुवात पेश गर्ने कसले गरेको? एसएसपीको कुरा तपाईँलाई थाहा छ होइन, दुनियाँलाई थाहा छ। अहिले यहाँ अहिले एकछिन मैले बोलेर बसन्तजीले बोलेर त्यो सबै जनताको आँखामा छारो पर्छ होइन, उनीहरूले बुझ्दैनन्, थाहा छ त्यो होइन। त्यो उहाँले होइन त्यति होइन केपी ओलीको नेतृत्वको सरकारले होइन उठान गरेका विषयहरू लाएर अहिले फेरि अर्को सरकारमाथि उहाँले थुपार्न खोज्नु भएको छ। त्यो सरासर झुट छ, त्यो गलत छ, त्यो कुरा सही छैन। एक दोस्रो कुरा म उहाँले भनेको कुरा के भन्न चाहन्छु भने के अरे यो परमादेशीय सरकार भन्नुभयो कि जनताको आदेश होइन, जनादेशलाई लिएर जनादेश प्राप्त मान्छेहरूले सिग्नेचर गरेर बहुमत मान्छेले सिग्नेचर गरेर प्रधानमन्त्री बनाउन पेश गरेको कागज राष्ट्रपति कहाँ एउटा सचिव पिसाब फेरि ठाउँमा भागेर दर्तै गरेर जान्छ, माननीयलाई दिनभरि यो कथा यो अहिले त्यो त धेरै धेरै भयङ्कर सबैले सुनि बुझेको छ। यो अब सुन्नु मैले यति कुरा के क्लियर गर्न खोजेको भने यो सरकार निकममा छ, सरकारले काम गर्न सकेन, यो प्रदेशबाट जारी भएको सरकार होइन तपाईँको भने? सरकार छ, त्यसलाई डिफेन्स गरेर सरकारी छ र देशमा सरकार छ, देशमा सरकार छ। त्यो एमालेलाई त्यस्तै लाग्छ, एमालेलाई आफू बाइक सबै केही छैन भन्ने लाग्छ। ऋषि सर यदि सरकार छ भने स्कुल सञ्चालन भएको कति भयो? विद्यार्थीले किताब पाछ, मल खाद किसानले मल पाछ, या चाहिँ बिउ पाछ, असोजमा धान काट्छ, अहिलेसम्म चाहिँ मल पाएन। अनि सरकार भएको कुरा कसरी महसुस गर्ने? हरिशरणजी शेरबहादेवको नेतृत्वमा देशमा सरकार छ, उहाँ प्रधानमन्त्री हुनुहुन्छ, तर बच्चनजीले भन्नुभयो तपाईँहरूले केही गर्न सक्नुभयो। यस्तो निकममा सरकार छ अरे देशमा होइन, काम नलाग्ने सरकार। सरकार नभए भए उहाँहरूले स्थानीय निर्वाचन कसरी भयो? उहाँहरूले आफ्नो हरेक ठाउँमा प्रतिनिधि उठाउनु भएको छ होइन। देशमा यत्रो सङ्कटमा यस्तो परिस्थितिमा एउटा चुनाव गरेर स्थानीय तहको निर्वाचन पूर्ण रूपले सफलतापूर्वक सम्पन्न गरेको छ होइन। त्यहाँमाथि जनताहरूलाई सबै किसिमले उहाँहरूको जनताहरूको चाहिँ हितका लागि, उहाँहरूका सबै पक्षका लागि, सबै राम्रो पक्षका लागि नेपाली काङ्ग्रेस अहिले फेरि यो सङ्घ र प्रदेशको निर्वाचनको लागि हामी सरकारमा छिरेकै यही निर्वाचन गराउनलाई एउटा संविधानलाई लिगमा राख्नको लागि, संविधानलाई यो लिगमा चढाएर देशलाई संविधान अनुरूप चलाउनको लागि शेरबहादुर देउवाले काम महँगी हेर्नुहोस्, महँगीको कुरा स्थिति हेर्नुहोस्, मल त
केपी शर्मा ओलीकै पालामा पनि पाइएको थिएन। मैले पनि स्ट्याटस लेखेको छु, हेर्नुहोस् तपाईँले पनि यो आजभन्दा 3 वर्ष अगाडि छलफलमा ल्याउनु भएको थियो। पालामा असारमा पाइएन, असारमा अन्तिम पत्ता पाइयो। मल तपाईहरु गठबन्धनको पालामा अहिले पनि मलको लागि यो कस्तो परिस्थितिबाट यो देश गुज्रिरहेको थियो, कस्तो परिस्थितिमा देश उहाँले छोडेर जानुभएको थियो र कस्तो परिस्थितिमा शेरबहादुर देउवाले देश सम्हाल्नु भएको छ। ठीक, सत्य कुरा। र अहिले आएर उहाँहरूको पालामा भ्रष्टाचार भएन कि के भएन? भ्रष्टाचार भयो कि भएन? तपाईँले त टेलिभिजन मार्फत सारा सुन्नुभएको छ, कति करोडको सिधै औषधि र त्यस्तो बेलामा त्यो गम्भीर समयमा पनि औषधिको चाहिँ विषयमा समेत चाहिँ घोटाला भएको छ। यो कुरा तपाईँहरूलाई थाहा छैन? अनि अहिले चाहिँ भ्रष्टाचार भएको छैन? देखाउनुहोस्। तपाईँ मान्नुहोस्, राज्यको राज्यको होइन, राज्यको बजेट निर्माण हुन्छ, दरबाउमा फेरबदल हुन्छ, बिचौलिया के अरे नीति तथा कार्यक्रम पास हुनुभन्दा बजेट पास हुनुभन्दा पहिला चाहिँ प्रवेश भयो हो अर्थ मन्त्रालयमा। होइन, त्यो सोध्नु होला उहाँहरूलाई, मलाई प्रमाण छ? मलाई नसोध्नु, मैले भनेको कुरा एक। दोस्रो कुरा, अहिले तपाईँ मान्नुहोस्, गत वर्ष चाहिँ ब्याङ्कको ऋण, ब्याङ्कको ब्याज 8% थियो, अहिले 11% भन्दा बढीमा जाँदैछ। तपाईँ चाहिँ अहिले चाहिँ तपाईँ विदेशी मुद्रा सञ्चितको स्थिति हेर्नुहोस्। हो, ठिक भन्नु उहाँले, हामीले चाहिँ 11 महिनाको लागि चाहिँ पुग्ने हाम्रो सरकार, हामी सरकारबाट बाहिरिँदै गर्दा मुद्रा स्थिति त्यो स्थितिमा छ। अहिले 6 महिनाको निम्ति वस्तु खरिद गर्ने स्थितिमा छैन। हो, अनि त्यो चाहिँ के केपी ओलीले भोग्नुपर्ने या एमाले भोग्नुपर्ने? साँच्चै भन्दा भ्रष्टाचार भएको छैन। साँच्चै भन्दा तपाईँ एक कुरा मैले चाहिँ हरिशरण सरलाई मैले एउटा कुरा रिक्वेस्ट के हो भने, कमसेकम दिउँसोको सूर्यलाई चाहिँ हत्केलाले कतिसम्म के अरे छेक्नुहुन्छ? काङ्ग्रेस जसको चाहिँ हरेक क्षेत्रमा अहिले हेर्नुहोस्, तपाईँ राजनीतिक नियुक्तिमा हेर्नुहोस्, तपाईँको यो सरकार आइसकेपछिका राजनीतिक नियुक्तिहरू हेर्नुहोस्, तपाईँ या त्यो चाहिँ सरकारमा सहभागी गरेर मन्त्रीहरू या तपाईँले पनि लेनदेन गरे कि हो एमालेको नेतृत्व सरकार हुँदाखेरि? मेरो कुरा हजुर, यदि त्यस्तो हो भने एमालेका मान्छेहरू भ्रष्टाचारमा इन्भल्भ भएका छन् भने सत्ता उहाँहरूसँग छ नि त अहिले त। हो, राज्यका संवैधानिक निकायहरू उहाँ सरकारको मातहत हुन्छ नि, किन एमालेका मान्छेहरूले तपाईँहरू कारवाही गर्नुहुन्न? छ भने हाल्नु न त तपाईँहरू। होइन, कारवाही त उहाँहरूले अब भोग्नुहुन्छ, यो निर्वाचनमा जनताले भोगाउँछन् कि उहाँहरूलाई कारवाही? हराउँछ, स्योर हराउँछ। हेर्नुहोस्, किन हराउने कारण के? अब यस्तै कारण छ। उहाँहरूले हिजो गरेका गल्तीहरू स्वाभाविक रूपमा सारा जनताहरूलाई थाहा छ। र मुख्य कुरो के हो भने म यहाँ उहाँलाई बच्चन सरलाई के अनुरोध गर्न चाहन्छु भने, अहिले देशको विश्वकै परिस्थिति कस्तो स्थितिमा छ त्यो अध्ययन गर्नु पर्यो। पहिला त विश्वको परिस्थिति अहिले कुन कोभिडको भन्दा सहज कुनै पनि हालतमा छैन। कोभिडको समयमा कस्तो परिस्थिति त्यो बेला तपाईँहरूले राज्य सञ्चालन गर्नुभयो, भयभरको सबै बचत भएका पुँजीहरू सबै खर्च गर्नुभयो, सबै सकाउनु भयो, अनि लास्टमा तपाईँले यतिमा छोडे भन्नुभयो। त्यस्तो होइन, तपाईँ अर्थतन्त्रका चाहिँ हरेक इभिडेन्ट्सहरू तपाईँ हेर्नुहोस्। तर त्यति बेलाको प्रत्येक आर्थिक वर्षमा चाहिँ हाम्रो सरकार अर्थमन्त्री जनार्दन शर्माले गल्ती गरेकै हो त? होइन, गल्ती नगरेको भए अनि एमाले चाहिँ सदनमा अर्को ठाउँमा गल्ती गरेको भनेर चाहिँ उहाँसँग पर्सनल दुश्मनी छ र एमालेको छ र? कहाँ गल्ती गर्नुभयो अर्थमन्त्री? मैले अघि भने नि अहिले पनि तपाईँ मान्नुहोस्, अघि तपाईँले उहाँले पनि आफै उठाउनु भयो। अहिले नेपाली युवाहरू विदेशमा जाने कुरा चाहिँ यो सरकार गठबन्धन सरकार आएपछि पूर्ण रोकिएको छ र? रोकिएको छ हरिशरणजी? रोकिएको छ भने रेमिटेन्स किन आइरहेको छैन? रेमिटेन्स किन आइरहेको छ? अहिले हाम्रो सरकार चुनावमा जुटिएको छ, निर्वाचनमा। जनतालाई छ नि, रेमिटेन्स किन आइरहेको छैन भनेको? रेमिटेन्स आइरहेको छैन त, कोभिडले गर्दा जनता रोकिएको थियो, त्यो त संसारलाई थाहा छ। अहिले त छैन, कोभिडको बेला त रोकिएन नि रेमिटेन्स। कोभिडको बेला त रेमिटेन्स आइरहेको छ त। होइन, कोभिड सकिन लाग्दै त सबै जनता त विदेशबाट फर्केर नेपाल आइपुगिसकेका छन्। यसको मतलब अहिले नेपालमा सबै अन्तिममा त आए त, अब फेरि गइरहेछन्, अब आउँदैछ, क्रमिक रूपले बढ्दैछ। अनिलजी, एउटा गम्भीर प्रश्न बच्चनजीले उठान गर्नुभयो, एमालेको जनार्दन शर्मामाथि धेरै आरोपहरू छ। अर्थमन्त्रीले किन यति धेरै गल्ती गर्नुभयो भन्नुहोस् त? तपाईँले सोधेको प्रश्नबाट म गएँ, बच्चनजीलाई जे सोध्नुभयो नि, उहाँको व्यक्तिगत बच्चनजीले नै भन्नुभयो व्यक्तिगत रिसिभी छ र भन्नुभयो। मलाई ठ्याक्कै के लाग्यो भने एमाले पार्टीका केही नेताहरूलाई जनार्दन शर्माप्रति व्यक्तिगत रिसिभी साँधेको जस्तो लाग्यो। म यस्तो किन त्यसरी भनिरहेको छु भने, उहाँहरूले जनार्दन शर्माले बजेट निर्माण गर्दा हो अनि आधिकारिक मान्छे छिरायो र चलखेल गर्यो भनेर दर रेटमा चलखेल गर्यो भनेर आरोप लगाउनु भयो। मुख्य कुरा यही हो होइन। त्यो कुरा अर्थमन्त्री आफैले त्यो कुरा होइन भनेर संसदलाई र सबै सार्वजनिक रूपमा त्यो कुरा धेरै पटक
बताउनु भयो त्यो कुरालाई ठिक छ उसले सम्बन्धित मान्छेले गल्ती भन्यो होला भन्ने लाग्दाखेरि फेरि त्यो छानबिन समिति बन्यो छानबिन समितिमा अरू त्यहाँका सबै जो संलग्न थिए हैन त्यहाँका कर्मचारीहरू तिनीहरूले सबैले बयान दिए त्यो कुरा क्लियर देखियो हैन फेरि त्यति भएन उहाँहरूले के गर्नु सीसीटीभी क्यामेरा भन्ने कुरा आयो सीसीटीभी क्यामेरामा एउटा भ्रम सिर्जना गरियो हटायो जनार्दनले हटाएको त्यो सिस्टमै त्यस्तै रहेछ कि त्यो डिलिट भयो जति बेला माग्दा उहाँले ढिलो गरिसक्नु भएको थियो होला हैन त्यसकारण के भयो भन्दाखेरि त्यो सीसीटीभी क्यामेरा फेरि खोज्नुभयो अनि फेरि त्यसलाई चाहिँ रिकभर गर्दाखेरि पनि त्यहाँ प्रश्न भएन देखिएन छैन भन्ने कुरा संसदीय समितिले माग्यो अब फेरि अझै पनि हैन र संसदीय समितिले नै त्यो भनिसकेपछि पनि उहाँहरू के गर्दै हुनुहुन्छ भने एउटा प्रतिपक्षीय मात्रै होइन कि व्यक्तिगत इगो लिएर सायद यो अब हाम्रो पार्टीको हिजोको आन्तरिक हैन एउटा गठबन्धन दायाँ सबै कुरा यो यसमा कतै एउटा जनार्दन शर्माले यो गठबन्धनलाई बलि बनाउन चाहनु भएको छ हैन 5 गठबन्धन उभ्या कारणले गर्दा एमालेको टार्गेट भनेको आक्रमण भनेको ओमाथि भयो त्यसरी बुझ्न सकिन्छ जस्तो लाग्छ मलाई हैन अनिलजीको एउटा गम्भीर तर्क आए अनिलजीले भनेको कुरा एउटा कुरा के हो भने म यसमा अर्को यहाँले भने मेरो टुङ्ग्याउँछु पर्सनल मेरो त व्यक्तिगत कुरा गर्नु छ भने म है व्यक्तिगत कुनै पनि पात्र कुनै पनि व्यक्ति कुनै पनि क्षेत्रमा पर्सनल कुनै पनि मान्छेलाई एट्याक गर्नुपर्छ भन्ने सिद्धान्त राख्दिनँ म एउटा पार्ट दोस्रो कुरा मैले आफै कसरी राख्दैन सीसीटीभीको मैले आफै कुरा उठाउनु भयो जस्तै मान्नुहोस् मभन्दा बढी विज्ञ यो प्राविधिक सेक्टरमा टेक्निकल सेक्टरमा यहाँ हुनुहुन्छ होइन त तपाईँ कति दिनमा चाहिँ त्यो सीसीटीभी चाहिँ अहिले पनि तपाईँले चाहिँ हामीभन्दा म त त्यो टेक्निकल सेक्टरको विद्यार्थी होइन तपाईँ सोध्नु होला आइटीको मान्छे ल्याएर सोध्नु होला कति दिनसम्म चाहिँ तपाईँको चाहिँ यो सीसीटीभीको चाहिँ त्यो रेकर्डहरू रहन्छ एउटा कुरा दोस्रो कुरा रिकभर गरिसकेपछि जस्तै तपाईँ मान्नुहोस् ए भन्ने दिनको चाहिँ कति बजेदेखि कति बजेसम्मको चाहिँ हुन्छ अनि कति बजेदेखि कति बजेसम्मको हट्छ भनेको त्यो त्यहाँ देख्यो कि देखेन गाउँ कुरा किन हटाइयो किन खाली देखियो होइन एउटा प्रमाण भनेको तपाईँले भन्नु मैले त त्यो हेर्न त म गएको थिएन नि त एमएलए कुनै पात्र गएको टेक्निकल कुरा तपाईँले नबुझेर होला त्यो होइन हटाइएको केही छैन संसदीय समितिले नै बुझायो मैले भने संसदीय समितिको रिपोर्ट हेर्दा हामीले तिनी समाचारहरू सुन्दाखेरि त्यो कुरा त्यस्तो छैन त्यो स्वतः राज्यको एउटा पोलिसी रहेछ 3 महिनासम्म गर्ने भनेर तर त्यो पोलिसी सबैतिर हैन भएन त्यो भन्न बित्तिकै हुने हैन त्यो खालको त्यहाँ राख्नु पर्यो पावर नहुँदाखेरि त्यो चाहिँ 3 महिनासम्म टेकेर कति 13 दिनमा त्योभन्दा अगाडि त विष्णु पौडेलले हुनुहुन्थ्यो त किन राख्नु भएन छ त्योभन्दा अगाडि त हैन युवराज विष्णु पौडेल युवराजै हुनुहुन्थ्यो किन राख्नु भएन छ भन्ने कुरा लाग्छ त्यसैले रेकर्ड छ अनिल सर छ 3 महिनाको रेकर्ड छ छैन जनार्दन शर्मा आउँदा मात्र 13 दिन हुनु हैन त्यो गलत हैन तपाई एकदमै गलत कुरा गर्दै हुनुहुन्छ यो चाहिँ हैन छैन 3 महिनाको हैन तपाई टेक्निकल कुरा बुझ्नु भएन के तपाई सुन्नु न 35 दिन 3 महिना 90 दिन कि उसको चाहिँ तपाईको अहिले पनि मैले भने म टेक्निकल विद्यार्थी होइन तर कमसे कम आईटी को मान्छेलाई तपाई सोध्दिनुस् तपाई सोध्नुस् ल्याएर सोधौं यहाँ बहस गरौं तर कमसे कम पनि त्यो कति दिन रहन्छ भन्ने कुरा त छ त त्यो त प्रविधिले डिसाइड गरेको कुरा हो तपाई हामीले बहसै गर्नु पर्दैन यसमा मैले चाहिँ बहस हटायो भन्ने मात्रै तपाई र मैले बहस किन नगराउने म पनि टेक्निकल पर्सन तपाई नै होइन मैले त्यो रिपोर्टको आधारमा सुनेको समाचार र बुझेको हिसाबले के हो भने तर 3 महिना व्यक्तिगत चाहिँ म कुरा सुन्नु न मेरो कुरा सुन्नु पर्सनल कुरामा म जान चाहन्छु त्यो चाहिँ 13 दिन 16 दिन सम्मको क्यापासिटी भयो त्यो धेरै दिन पनि राख्न सक्छ हैन त्यसले वर्षौं पनि राख्न सकिन्छ त्यो अनुसार क्यापासिटी चाहियो अहिले त्यो क्यापासिटी तेलदेखि नसेट नगरेको हुनाले नभएको भन्ने सुनेको यो कुरा यति हो मैले मेरो जिम्मेवारी भनेको यो देश युवा पुस्ताले हाँक्नुपर्छ भन्ने प्रस्ताव छ जनताको तर तपाईहरु आज केपी शर्मा ओली बिना बाँच्न सक्नुहुन्न बच्चन सिंहको त्यही हो भनाइ फेरि पनि उहाँ प्रधानमन्त्री बनाउनुपर्छ भनेर तपाईँ भनिरहनु भएको छ अनि तपाईँहरूको पुस्ता आज किन निकममा भयो मलाई बताउनुहोस् त काम नलाग्ने नेताको चाकरी गर्ने यस्तो छ चाप्लुसी गर्ने घरमा जाने पैसा माग्ने यस्तो काम गर्ने युवा पुस्ताले ठिक तपाईँ हाम्रो पुस्ता हाम्रो बुवा पुस्ता भन्दा एडभान्स हुनु पर्थ्यो तर हुन सकेन म भन्छु एडभान्स हुनु पर्थ्यो त्यो विचारमा दर्शनमा कार्यक्रममा नीतिमा एडभान्स हुनु पर्थ्यो त्यो हुन सकेका छैन त्यो हाम्रो कमजोरी हो स्वीकार्छु म तर यो अहिले चाहिँ तपाईँ मान्नुहोस् हाम्रो चाहिँ त्यो हाम्रो पार्टीको अध्यक्ष खास गरी म तपाईहरु तीनैजना भनिरहेको छु क्या म अलिकति न तपाईहरुसँग विचार छ न तपाईहरुसँग नीति छ न सिद्धान्त छ न नेतृत्व गर्ने क्षमता छ क्या कहाँ छ तपाईहरुको पुस्ता मलाई बताउनु तीनैजनाले त्यो तपाईले भनेको सबै कुरा हामीसँग छ तर एउटा चिज हामीले गर्न सकिरहेको छैनौँ के त भन्दा अब बुढो पुस्ता तपाईँ विश्राम लिनुहोस् हामी नेतृत्वमा आउँछु नि भन्ने कुरा हिम्मत छ त्यो साथ छ त्यही म भन्दैछु त्यो केपी शर्माले 18 घण्टा 20 घण्टा काम गर्ने तपाईँ 14 घण्टा काम गरेर सुत्ने हो
हो सोखिन नेता तपाईँ। त्यसरी हो, म तपाईँ ठिक ठाउँमा आउनु। त्यसो हुँदा जसले अहिले पनि तपाईँ 24 घन्टामा चाहिँ 18 घन्टा काम गर्नुहुन्छ, उहाँ तपाईँ सक्नुहुन्न केपी ओली बिस्तारै भन्न कसरी भन्नु मैले भने क्या। तर उहाँ अहिले पनि तपाईँ मान्नुहोस्, हामी नौजवान भन्नेहरूभन्दा उहाँ चाहिँ 3 घन्टा 6 घन्टा बढी काम गर्न सकिरहनु भएको छ। तर अब केपी शर्मा ओलीले देश बनाउन सक्नुहुन्छ। यो नेसनलाई फेरि एकचोटि केपी ओलीले चाहिँ नेतृत्व गर्दा यो देशलाई चाहिँ विकास चाहिन्छ फेरि भन्नुहोस् है, उहाँको तर्क छ, तपाईँको सहमति विमति के छ? अब युवा पुस्ता, म त राजनीति गरेर नेता भएरै म केन्द्रीय सदस्य भएको होला, त्यतिकै त होइन केन्द्रीय सदस्य बन्नुभयो, तपाईँले केन्द्रीय सदस्यमा अत्याधिक मत ल्याएर जित्नु पनि भयो। मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँको पुस्ताले छ नि बुढो काम गरेन भन्न तपाईँले काम गर्न सक्नु भएन, काम गर्न सक्नु भएन भन्न खोज्दाखेरि मैले यो भने राजनीति गरेर यो सम्म राजनीति गर्नुभयो, तर खोइ त तपाईँको पर्फर्मेन्स देखाउनु। यही त अहिले हामी यो अधिवेशनबाट धेरै युवाहरू नेपाली काङ्ग्रेसमा आएका छन्, नेतृत्वमा आएका छन्, पदाधिकारीमा आएका छन्। अब शेरबहादुर देउवाले पनि भनिसक्नु भएको छ, सबै अब बिस्तारै यो युवा पुस्तामा हस्तान्तरण हुन्छ। 7 पटक प्रधानमन्त्री भइसकेपछि 7 पटक किन 5 पटक हुनुभयो अहिले, अब 2 पटक फेरि बनिरे निर्वाचन होइन हुन सक्नुहुन्छ। सबै जनताले चाह्यो भने फेरि पनि शेरबहादुर देउवा नै चाहिने तपाईँलाई, काङ्ग्रेसलाई अरू मान्छे छैन, युवा पुस्ता छैन? छन्, युवा पुस्ताहरू छन् यसमा। अहिले के रामचन्द्र पौडेल हुनुहुन्छ, कृष्णप्रसाद सिटौला, वीरेन्द्र निधि, प्रकाशमान सिंह, गगन थापा आइरहनु भएको छ, बालकृष्ण खाँड, पूर्णबहादुर खड्का, नयाँ मान्छेलाई हुनुहोस् न। आउनुहुन्छ त, नयाँ मान्छे आइरहनु भएको छ। अनि फेरि पनि निर्वाचनपछि शेरबहादुर देउवा नै हो त प्रधानमन्त्री? अब यो अहिले भन्न सक्ने कुरा भएन। कस्तो अवस्थामा है तपाईँहरू? यो त हेर्नुहोस् के छ भन्दाखेरि सबै हाम्रो पुस्ताले नयाँ पुस्तालाई हस्तान्तरण गर्दै जाने हो, यो यही प्रक्रियामा आइरहेछ। अहिले तपाईँले देख्नु भएको छ हाम्रो अधिवेशन, शेखर कोइरालाले तपाईँलाई चुनौती दिइसक्नु भएको छ, शेरबहादुर देउवालाई आज उहाँले भेला आयोजना गरेर भन्नुभयो 40-60 मा जाने हो। अब सुन्नुहोस्, ठुलो पार्टी छ, त्यो सम्भावना छैन, सिना मसिना कुराहरू हुन्छन्, भित्र बेमेल हुन्छ। हामी हिजोको दिनमा अलिकति बेमेल थियो, अहिले मेल हुनसक्छ। हामीले अब यो स्थानीय तह निर्वाचन हामी सबैजना मिलेर सक्सेस गऱ्यौँ त, हामी पहिलो पार्टी पनि भयौँ। हामीभित्र गन्जागोल भइदिए भए विमति भइदिए यो सक्सेस गन्जागोल छैन, द्वन्द्व विवाद छ, त्यो कुरा स्वीकार। थोरै विवाद आउँछ, यत्रो ठुलो पार्टीमा अलिअलि विवाद हुन्छ, यो विवादलाई मिलाउँदै जाने। त्यसमा शेरबहादुर देउवाको विकल्प अहिले कङ्ग्रेसमा छैन। उहाँ अहिले हाम्रो सभापति हो, उहाँले पार्टीलाई लिड गरिरहनु भएको छ, उहाँले बिस्तारै हस्तान्तरण गर्दै जानु। कति वर्षभित्रमा हस्तान्तरण गर्नुहुन्छ युवाहरूलाई? अब यो 5 वर्ष त उहाँले लिनु हो, यो 5 वर्षलाई त सबैले हामीले स्वीकारेर उहाँलाई दिएको छौँ। अब यो पछि उहाँले बिस्तारै हस्तान्तरण। अनिलजी, तपाईँ आज पार्टी अध्यक्ष प्रचण्डसँग निकट नेता पनि हो, प्रचण्डले फेरि पनि आज के भन्नुभयो भने पार्टीभित्र धेरै किसिमको विकृतिहरू छ, विसङ्गति छ र नेतृत्व लिनको लागि चरम विवाद छ भन्नुभयो नि, त्यो हो? अब हाम्रो पार्टीमा त्यस्तो भन्ने वातावरण चाहिँ बनेको छ। खास हामीले महाधिवेशनबाट हाम्रो पार्टीको लिडरसिपको एउटा सिङ्गो टोली मतलब एउटा पदाधिकारीहरू सबै टुङ्ग्याउन सक्दाखेरि अहिलेसम्म त्यो प्रश्न उठेको छ। तर हाम्रो पार्टी का सबै नेताहरूको अरूको पनि तपाईँले अभिव्यक्ति सुन्नुभएको छ, नेताहरू एक हुन सकेनन् माओवादी केन्द्रमा पनि। एक छौँ भनेर ती नेताहरू नै के भनेका छन् भने अब हामी इलेक्सनको प्रक्रियाबाट हाम्रो नेतृत्व छनौट गर्ने प्रक्रिया घर्किसक्यौँ, किनभने महाधिवेशन हामीले सकिसक्यौँ। अब त्यसो गर्दा हामी समझदारीमा जान्छौँ र त्यसो गर्दा अध्यक्षलाई के कम्फर्टेबल पर्छ, हामीले जे जिम्मेवारी बोक्न तयार छौँ, उहाँले जे दिनुहुन्छ भन्ने कुरा भनेको हुनाले त्यो त्यस्तो होइन, मलाई उहाँले त्यही सेन्समा भन्नुभयो जस्तो लाग्दैन। तर अर्को एउटा पक्ष के हो भने स्वाभाविक रूपले कुनै पनि मान्छे आफूले जिम्मेवारी लिउँ होइन, अवसर प्राप्त गरौँ भन्ने कुरा एउटा ह्युमन एउटा नेचर हो होइन। त्यसो गर्दाखेरि कहीँ त्यसको फिलले भन्नुभएको होला। त्यस्तो अहिलेको अवस्थामा युवा पुस्ता तयार छ नेतृत्व हाँक्नको लागि माओवादी केन्द्रमा? अवश्य, किन तयार नहुनु, तयार छ। प्रचण्डको विकल्प तपाईँहरू दिन सक्नुहुन्छ? अनि प्रचण्ड विकल्प छ, किन नहुनु? तर प्रचण्ड नै अहिले रहनु भएको छ, उहाँले गर्दा नै पर्फेक्ट छ भनेर हाम्रो महाधिवेशन छान्यो त। प्रचण्ड विकल्पै नहुने भन्ने नै छैन नि। तर तपाईँहरू फेरि पनि प्रचण्डलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर भनिरहनु भएको छ। त्यही भने अहिले प्रचण्डको विकल्पै छैन, निर्विकल्प उहाँ भन्दैन मैले चाहिँ होइन। विकल्प प्रशस्त छन्, तर के भने अहिले ती विकल्पको सेरोफेरोमै उहाँ एउटा अब्बल विकल्प हुनुहुन्छ। त्यसो भएको हुनाले उहाँले अहिले चलाउनुहुन्छ, कुरा त्यति मात्रै। उहाँ फेरि पनि प्रधानमन्त्री बन्ने सम्भावना छ माओवादी केन्द्रभित्रबाट? त्यो चाहिँ छ। निर्वाचनपछि प्रचण्डै प्रधानमन्त्री हो? निर्वाचनपछि सायद त्यो खालको एउटा होइन हाम्रो समझदारी बन्छ। बच्चनजीले भन्नु ओली प्रधानमन्त्री बन्नुहुन्छ भनेर, उहाँले भन्नु शेरबहादुर देउवा जितेर आएको छ,
जितेर आउनु पर्यो भन्नुहुन्छ त्यो पनि केही छैन ओलीजी बन्नै हुन्न भन्ने पनि छैन तर जित्नु हुँदैन भन्ने पाँच दलको गठबन्धन फुट्न सक्छ अहिले दुईटै प्रधानमन्त्री भन्नुभयो भने त गठबन्धनको त एउटै प्रधानमन्त्री भन्नुभएको छ नि किन उहाँहरूको बिचमा चाहिँ फेरि यो गठबन्धन नभन्दै फुट्न सक्छ प्रधानमन्त्री को बन्ने भन्ने विषयमा फुट्नलाई केपी ओली चाहियो कि केपी ओली जस्तो मान्छे भए त फुट्नु पनि सक्छ एक्लै म बाहेक कोही छैन भने तर यो गठबन्धन त्यस्तो छैन मेरै गुरुको बारे टक्का भने समझदारीमा गरौँ हिजै पहिला होइन देउबा र प्रधानमन्त्री आलो पालो गरेकै हो होइन पछि हुन्छ एउटै हौँ पनि भन्न सकिन्छ त्यो मलाई अनि एकदमै त्यो हो भन्ने होइन तर ल ठिक छ आलो पालो गरेर चलाउँ होइन देश भन्न पनि सक्छ अब अहिलेको राजनीतिक सिनारी त्यो पनि बताउन सक्छ भन्ने मात्रै समझदारीमा अहिले 1 वर्ष चलेर आइसकेको छ सँगै अब आम निर्वाचन पनि हुँदैछ होइन यो पनि सौहार्दपूर्ण वातावरणमा बिना केही रोकटोक अथवा झैझगडा अथवा युवा पुस्ता आउनु पर्यो क्या तपाईँहरूको पुस्ता तरिकाले हुँदैछ यो निर्वाचन प्रभावकारी रूपमा आउनु पर्यो क्या मेरो आग्रह हरिशरणजी हजुर विचारमा नीतिमा नेतृत्वमा सैद्धान्तिक बहसमा आउनु पर्यो क्या तपाईँहरूको पुस्ता सुकिरहेछ क्या काङ्ग्रेस पार्टीभित्र पनि हामीहरूको केन्द्रीय कमिटीभित्र पनि हाम्रो हरेक सङ्गठनभित्र हाम्रो विभिन्न चरणको सङ्गठनहरू छन् सबैमा हाम्रो छलफल हुन्छ र हाम्रो देशमा भएका जति पनि मन्त्रीहरू हुनुहुन्छ प्रधानमन्त्रीजीहरू उहाँहरूले पनि हाम्रो केन्द्रीय कमिटीभित्र आएर बहस गर्नुहुन्छ उहाँहरूलाई हामीले प्रश्न सोध्छौँ कुरा गर्छौँ र उहाँहरूलाई हामीले सुझाव पनि दिन्छौँ उहाँहरूले हामीसँग सुझाव पनि लिनुहुन्छ पोइन्ट बी नोटेड भन्छ नि कोर्टमा त्यस्तै तपाईँले अहिले एउटा उहाँहरूले एउटा कुरा राम्रो कुरा आफै भन्नुभयो 1 वर्ष आलो पालो चलायौँ होइन तपाईँले अघि भन्नुभएको थियो सोध्नुभएको थियो तपाईँले चाहिँ त्यो यो कार्यक्रम सुरु गर्नुभन्दा पहिला तपाईँले विभिन्न खालका विकृति छन् यस्तो छ उस्तो छ भ्रष्टाचार छ अर्को विकास भएको छैन समृद्धि कुरा भन्नुभएको थियो सत्य कुरा के हो त भन्दा गठबन्धन के का लागि त भन्दा आलो पालो सरकार चलाउने आलो पालो मन्त्री मण्डल विस्तार गर्ने आलो पालो राजनीति नियुक्ति दिने यी सबै कुरा के हो त भन्दा भागभन्डा मिलाएर जनता जनार्दनको निम्ति होइन देशको निम्ति होइन जनताले छ नि 5 वर्षको लागि म्यान्डेट दिएको नेपाल कम्युनिस्ट पार्टीलाई उहाँले पनि आलो पालो चलाउनु भएको छ तपाईँले नसक्या हो दियो त्यो कुरा मान्नुहुन्छ नि हामीले नसक्या होइन हामी त सक्यौँ चलाउन खोज्यौँ एक्लै रहेर देश लुट्नु भन्दा एक्लै देश बर्बाद पार्नु भन्दा आलो पालो गर्दा नि फरक पर्दैन के तर राम्रो गर्नु पर्यो लागि हो जस्तै मान अहिले मलाई भन्नुस् ल राम्रो गर्नु पर्यो एक कुरा अनिलजी र हरिशरण सरले एउटा कुरा मलाई भनिदिनुस् 3 वर्ष केपी ओलीको सरकारमा ले नगरेका कामहरू तपाईको सरकारले गरे एउटा मात्र राम्रो काम भन्नु नि त ल मलाई भन्नुस् ल जनताले अनिलजी एउटा राम्रो काम भन्नुस् एउटा सरकारले गरे ल पहिलो कुरा के बुझ्नु पर्यो भने यो सरकार कसरी बन्यो भन्दाखेरि उहाँले सबभन्दा राम्रो काम भनेको अहिलेसम्म सबैले त्याग तपस्या बलिदानी होइन यो लामो समय 70 वर्षको होइन एउटा सपना संविधान सभाको सपनालाई साकार पारिएको थियो त्यसलाई ध्वस्त बनाउँदै हुनुहुन्थ्यो त्यो बनाउनको लागि अहिले पछि अभिव्यक्ति सुन्नुभएको छ एमालेका नेताहरूको यो संहिता बर्बाद भयो अर्को भयो हालन पछि सारा चिज जे आइरहेका छन् त्यो वेमा जाने त्यो नै सबभन्दा ठुलो उपलब्धि हो किनभने सुन्नुहोस् किनभने सत्ता रह्यो के अरे यो संविधान रह्यो होइन यो संविधान राम्रोसँग जोगिन सक्यो भने यसले धेरै ठुलो सामाजिक न्याय सामाजिक परिवर्तनको ठुलो एउटा प्रवाह सिर्जना गर्न सक्छ त्यो भन्दा ठुलो अर्को कुरा हुँदैन त्यसपछि विकास निर्माण सुशासनका कुराहरू पनि त्यो सँगसँगै छन् गर्नुपर्दछ संविधानको रक्षा हो र सुप्रिम कोर्टले चाहिँ सरकार बनाउनु कुरा संविधानको रक्षा हो र जनताका प्रतिनिधिहरूलाई लत्याएर जबरजस्त गरेर कब्जा गर्न खोजे सुप्रिम कोर्टले के संविधानको रक्षा गर्नु पर्दैन हैन बच्चनजी म के भन्छु भने जनताका प्रतिनिधिले अब हामी के रे उलाई प्रधानमन्त्री मान्दैनौं केपी ओलीलाई प्रधानमन्त्री मान्दैनौं भनेर सिग्नेचर गरेर बुझाएर जनताका प्रतिनिधिहरूले बुझाउँदाखेरि संविधानको परिपालना एउटा सांसदले गर्दैन सांसदबाट चुनिएर एकपटक गएको प्रधानमन्त्री फेरि त्यसमै जबरजस्ती गरेर आफैले त्यसलाई चाहिँ हैन एउटा तानाशाही रूपले प्रस्तुत हुन खोज्छ भने अनि त्यसको रक्षा गर्ने दायित्व संविधानको रक्षा गर्ने दायित्व सुप्रिम कोर्टको नभएर कसको हो सदन केपी ओलीको हुन सक्छ एउटा सांसदको हुन सक्छ एउटा कुनै पार्टीको अध्यक्षको हुन सक्छ अनिलजीले अलि ठिक कुरा उठाउनु भयो तर के रे संसदको चाहिँ जीवित गर्ने अधिकार अन्तिम फैसला कसले गर्छ सुप्रिम कोर्टले गर्छ ठीक छ माने सुन्नुस् है त्योसँग एउटा घटनाक्रम तपाईले हेर्नु सिग्नेचर सही प्रधानमन्त्री बनाएको छ त्यहाँ त्यसो हुँदा
तपाईँहरूको गठबन्धनको सरकारले स्थानीय तहको चुनाव पनि त सुप्रिम कोर्टबाट गर भने भइहाल्थ्यो नि। अहिले पनि तपाईँहरू सुप्रिम कोर्टलाई आदेश दिए 5 वर्ष चाहिँ हामीलाई गठबन्धनलाई चाहिँ सरकार चलाउने दिए। केपी ओलीले जस्तै स्थानीय सभा सुन्नुस्, केपी ओलीले जस्तै स्थानीय अब चुनाव नगर्न यो यदि सरकारले गर्दैन गर्नु पर्थ्यो, किनभने संविधानमा लेखिएको छ। अब अहिले पनि सुन्नुस् 5 वर्षमा पनि यो सरकारले गर्दैन गर्नु पर्थ्यो, किनभने त्यो दायित्व सुप्रिम कोर्टको हुन्थ्यो। गलत कुरा नगरौँ न, गलत हैन, सदनको सपाट कुरा छ यो पार्लियामेन्टले काम गर्न सकेन, बिजनेस कुरा सपाट छ यो, बिजनेस गर्न सकेन। त्यसो हुँदा फेरि जनताको बिचमा जाने भन्ने कुरा चाहिँ संविधानको के अरे कत्लेम गर्ने कुरा हुन्छ कि रक्षा गर्ने कुरा हुन्छ भने कसरी बिजनेस गर्न सकिरहेछ त बिजनेस के दियो भने कस्तो के दियो भनेको रक्षा गर्यो। पहिलो कुरा त एकदमै त्यो चाहिँ पश्चगमन हैन पुरै बर्बाद पार्ने हैन अहिले सबै खत्म गर्यो। अर्को कुरा के गर्यो अनि केपी ओली नेतृत्वको सरकारले गरेका यो तपाईले उठाउनु भयो कि एमसीसी का एसपीपी का यी सबै बर्बाद हुने त्यसलाई जोगायो, राष्ट्रियताको विषय जोगायो। तपाईले अघि राष्ट्रियता कुरा गर्नु भएको थियो, मलाई भन्न मन लाग्यो। सुन एसपीपी तपाईँ सुन्नुस्, एसपीपी को तपाईँ जोगायो त अहिले हामीले हैन चिठी लेखेर पठाउँदै छौँ। कहिले पठाउनु भयो? प्रोसेसमा गइरहेछ त, जाँदैछ त, क्याबिनेटले निर्णय गर्यो हैन। अब तपाईले ठीक छ अलिकति ढिलोमाथि होला, तर आखिरी त्यो पत्ता लगाएर सार्वजनिक कसले गर्यो? त्यो पत्तालाई सार्वजनिक गरेर अहिले बाहिर चाहिँ मैले भनेको बाहिर क्याबिनेटले त निर्णय गर्यो नि। क्याबिनेटको निर्णय भनेको संसदपछि निर्णय हो नि त। स्पष्ट रूपमा हाम्रो राख्नु भएको छ, चिठी गइसकेको छ अमेरिकन गइसकेको छ। ल अब सुन्नुस्, साउन्ड 9 गते नै गइरहेको छ। अब तपाईहरुसँग इन्फर्मेसन छैन त्यसैले म के भन्छु अर्को पनि भन्दै है मैले गइसकेको छैन। अघि चाहिँ उहाँले परराष्ट्र मन्त्री हाउसमा बोलिसक्नु भयो। परराष्ट्र मन्त्री बोल्नुभयो के अरे परराष्ट्र मन्त्रालयको चाहिँ प्रवक्ताले चाहिँ हामी के प्रोसेसिङमै छु भनेर भन्नुभयो नि त अस्ति। होइन पछिल्लो समय चाहिँ भन्नुभएको छ नि, परराष्ट्र मन्त्री बोलिसकेपछि प्रवक्ताले बोल्नु भएको छैन। 19 गते कि 23 गते बोल्नु भएको छ छैन, परराष्ट्र मन्त्रालयको प्रवक्ता बोल्नु भएको छ। म अझै एक दुईटा विषय उहाँलाई क्लियर गर्न चाहिरहेको थिएँ अघि नै हैन। अब अर्को के छ राष्ट्रवादी कुरा राष्ट्रवादी कुरा छ। उहाँले के भन्नुभयो भने केपी ओलीलाई त्यो हाम्रो चुच्चे नक्सा सार्वजनिक गरे हुनाले नमान्ने। अर्को म के भन्छु भने त्यो एकपटक जनतालाई फेरि हामीले प्रस्ट्याउनु पर्छ कि यो ठाउँबाट पार्टीको केन्द्रीय समितिको सायद मलाई लाग्छ माघमा बसेको पार्टीको केन्द्रीय समितिको बैठकले हैन प्रधानमन्त्री केपी ओलीलाई निर्देशन दियो। उहाँले लामो समय लिङ्गरिङ गर्नुभयो हैन। यो कुरा प्रस्ट्याउनु पर्यो कि बच्चनजी हामीले एकछिनलाई ढाट्नु हुँदैन हैन। सुन्नुहोस् हैन त्यो कुरा हैन। त्यसपछि के भयो भन्दाखेरि उहाँले त्यो तयार रहनु भएन। अनि उहाँले के भनेको थाहा छ? यस्ता नक्सा छापेर हुन्छ, कागज छापेर हुन्छ, ल्याउने हो भन्नुभयो। तर हैन त्यो भन्नुको अर्थ उहाँले त्यो छाप्ने आशय राख्नु भएको थिएन। पछि उहाँले गरेका यी सबै कुराहरू बाहिर आए, पार्टीमा राम्रो बहस चल्यो, पार्टीभित्र एकदम ठुलो हैन अन्तरसङ्घर्ष चलिसकेपछि त्यसले विषय डाइभर्ट गर्न बहस कसले चलायो? पार्टीभित्र बहस पार्टी नेताले चलाए, कार्यकर्ताले चलाए, पार्टी नेता कार्यकर्ताले चलाए। त्यो त केन्द्रीय समितिमा उठ्यो, केन्द्रीय समितिमा उठेर केन्द्रीय समितिले निर्देशन गरेको हैन। र अझै दोस्रो कुरा भन्दैछु म तपाईलाई, त्यो मात्र ल ठिक छ। त्यसपछि के भन्नु त्यो पछि त्यो उहाँले चाहिँ विषय पनि डाइभर्ट गर्ने एउटा निर्देश पनि राख्नु। स्वतः पार्टी केन्द्रीय समिति थाई समितिको बार उहाँलाई ताकेता थियो। त्यसपछि गरिसकेपछि पछि फेरि के गर्नुभयो भन्दाखेरि किताबमा नक्सा छाप्ने काममा रोक्नुभयो। अनि राष्ट्रियताको हैन दुहाई दिने जनतालाई ठुलो आवाज गरेर भ्रम सिर्जना गरेर हुन्छ र होइन। यो कुरालाई तपाईले एक प्रकारले सोच्नुस्, यहाँ छलफल गर्नुस् केपी ओलीसँग। तपाईले स्कुलिङ झुटा रहेछ तपाईबाट कसरी झुटा हुन्छ? स्कुलिङ झुटा यो तथ्य हाम्रो ऋषिजीलाई थाहा छ। उहाँले धेरै पटक यो कुरा सायद बहस गराउनु भएको छ। जनताले पनि त्यति बेलाको फ्ल्यासब्याक गरे भने अब तपाईले पनि हेर्नुस्। सुरुङ युद्धको कुरा गर्ने हरियाणामा इन्डियामा गएर के अरे आफू चाहिँ शरण लिने। मेरो कुरा सुन्नुहोस्, म अर्को कुरा भन्छु, अर्को कुरा म तपाईँलाई भन्छु। तपाईँले एक कुरा राम्रोसँग स्मरण गर्नुहोस्। केपी ओली तपाईँको अहिले मलाई लाग्छ तपाईँहरूकै पार्टीमा हुनुहुन्छ तत्कालीन शिक्षा मन्त्री केपी ओलीको प्रधानमन्त्रीज्यूले चाहिँ त्यो रोकेको भन्ने जे कुरा आयो नि अस्ति उहाँले चाहिँ एक ठाउँमा आफै बोल्नु भएको जस्तो लाग्छ। उहाँले चाहिँ केही कुरा त्यो खण्डन आफै गर्नुभएको छ। त्यो किताबमा चाहिँ नेपालको नक्सा छाप्ने कुरा प्रधानमन्त्री रोक भनेको होइन भनेर उहाँले आफै बोल्नु भएको छ। त्यो कुरा पनि तपाईँ एकचोटि सोध्नु होला। एउटा सुन्नुहोस् एक कुरा। दोस्रो कुरा के हो भने एकछिन अनिलजी म एक कुरा मानौँ। तपाईँहरू गठबन्धन राष्ट्रवादी तपाईँको यदि तपाईँको पार्टी पनि सरकारमा छ, तपाईँहरूलाई एउटा मेरो चाहिँ अपिल अनुरोध, तपाईहरु एउटा कुरा तपाईँ हाम्रो जेनेरेसनका नेताहरूको लागि त्यो एउटा उपलब्धि पनि हुन्छ। तपाईँहरू सरकारमा हुनुहुन्छ, तपाईँहरूको पार्टी तपाईँहरूको सरकारसँग यदि आँट छ, त्यो दम छ, त्यो साहस छ, त्यो हिम्मत छ भने के अरे लिम्पियाधुरा र लिपुलेखबाट भारतीय सेना भगाउने भनेर गर्नु नि निर्णय तपाईँहरू सरकारले। ल गर्नु त, ल
ल केपी ओलीले नक्सा सुन्नुहोस् केपी ओलीले किताबमा नक्सा छापेर हुन्छ भन्नुभयो ल तपाईँको भनेको कुरालाई मैले समर्थन गर्छु ल गरेँ होइन त ल थियो अहिले सरकारमा हुन्छ तपाईँहरू किन गएर चाहिँ भारतको बिजेपीको पार्टी अध्यक्षको कार्यालयमा गएर चाहिँ तपाईँ तुमसरण गर्ने अनि तपाईँ चाहिँ केपी ओलीले नक्सा छाप्ने कुरा त्यो यत्रो चाहिँ ऐतिहासिक काम गर्ने कुरा तपाईँलाई चाहिँ गलत देख्ने कुरा यो कस्तो राजनीति चस्मा हो तपाईँ कस्तो नजरिया मैले भने एक कुरा गर्नुहोस् यो सरकारलाई सेल्युट भन्नुहोस् मैले भने म यो सरकारलाई सेल्युट गराउनलाई त्यो पार्टीको नेतालाई सम्मान गर्छु तर तपाईँलाई एउटा कुरा मेरो आग्रह छ म त त्यो महाकालीको त्यो भूगोलको सुदूरपश्चिमको मान्छे लिम्पियाधुरा र लिपुलेखबाट तपाईँहरूको यो सरकारले क्या ल चुनावी मुद्दा सही ल सक्नुहुन्न तपाईँहरूको त्यो आँट छैन तर कमसेकम लिपुलेखबाट र लिम्पियाधुराबाट भारतीय सेनालाई चाहिँ हटा भनेर चाहिँ एउटा कुटनीति नोट लेख भन्नु नि तपाईँको सरकारलाई ल भन्नु त ल यो लेख्नु सरकारले तपाईँहरू सुन्नुहोस् न उहाँहरूको 3 वर्षको कार्यकालले त्यो काम किन गरेन 4 वर्षको कार्यकालले कसो नक्सा बनाउनु नक्सा बनायो त हाम्रो सरकारले बन्यो 77 मा नक्सा त्यो बनाएपछि अर्कोले काम छोडेको अर्को उहाँहरूलाई हटाउनको लागि अथवा चिठी लेख्नको लागि हामीले छोडेको हो र कसलाई काङ्ग्रेसले छोडेको सरकार भने अफिसियल उत्तराधिकारी हो नि सर उत्तराधिकारी हो छोडेको हामीले तपाईँले नगर्नु यो काङ्ग्रेसले गर्छ भनेर छोड्नु भयो कुर्सीमा तपाईँलाई बसाउनको लागि मात्रै होइन नि सर सुन्नुहोस् केपीओलीले गर्न खोजेका धेरै अधुरा काम गर्नको लागि पनि हो राम्रा कामहरू होला देशको सारा जनताले 5 वर्षको लागि म्यान्डेट दिएर केपी शर्मा ओलीलाई यहाँबाट काठमाडौँबाट पोखरा जानको लागि एउटा बसको ड्राइभर बनाएर पठाएको बसभरि मान्छे छन् उहाँले बाटोमा जाँदा जाँदै बाटै अर्कोतिर लगिदिनु भयो कता खोल्सा र खाल्चीतिरबाट एकदम कता कता लगिदिनु भयो अब एक्सिडेन्ट पनि परिसक्यो सबै त्यहाँ भित्र भएका मान्छेले यो त लिगभन्दा बाहिर गइसक्यो ठाउँमा ल्याएर गाडी लैजाउँ भन्दा मान्नुहुन्न नेपाली काङ्ग्रेसले अहिले उहाँले त एउटा त्यो काम तपाईहरु माथि छ नि प्रश्नै त्यो बसलाई लिगमा ल्याएर पोखरासम्म पुर्याउनु त्यो सरकारले गरेको एउटा राम्रो काम भन्नुहोस् न तपाईँ त्यही भन्दैछु त्यही संविधानलाई एउटा गोरेट जुन बाटो कोरिएको थियो जुन बाटो लिग थियो त्यो लिगमा ल्याएको छ र निर्वाचन गराएको छ र अहिले यो निर्वाचन गराउने उसमा छ के अरे भ्रष्टाचारहरू रोकेको छ भ्रष्टाचार रोकेको छ किन रोकेको छ आज मिटर ब्याजले जनताहरू कति पीडितमा छ समस्या छन् मिटर ब्याजीको भ्रष्टाचार हो त्यो मिटर ब्याजी किन होइन मिटर ब्याजी गर्नेलाई कारबाही गर्ने हो खोइ कारबाही गरेको कारबाही गर्नको लागि सरकारले काम गरिरहेछ अनि सरकारका मान्छे कमिसन सरकारले हुन्डीबाट कारोबारी गर्नेहरूलाई प्रोत्साहन गरिरहेको सरकारले कारबाही गर्छ सरकारले मिटर ब्याज आज छ नि जनताको लागि आज कति कष्टकर जीवन भइरहेछ यो सम्पत्तिहरू आज कालो धनलाई सेतो धन बनाउँछु भनेर चाहिँ बनाउन दिएन भने गभर्नरमाथि अटेक हुन्छ अनि कालो धनवालाहरू सेतो धन बनाउनको निम्ति अहिले पैसा ब्याङ्कमा पैसाको अभाव छ अहिलेको दिनमा ब्याङ्कले लोन स्वीकृति भएको लोन दिन सकिरहेको छैन तपाईँले मिटर ब्याजलाई संरक्षण गर्नुभएको छ कारबाही गर्नुपर्छ कहाँ कारबाही गर्नुभएको होइन म कारबाही मेरो कुरा सुन्नुहुन्छ एमाले संरक्षण गरेछ भने बाहिर आइरहेछ एमाले संरक्षण गरे त्यो संरक्षण गर्नेलाई पनि कारबाही गरोस् राज्यले गरोस् जतिसुकै ठुलो नेता होस् एमालेका नेताले त्यो त्यस्तो हुन्डी कारोबारी या तपाईँको चाहिँ नि तपाईँले के भन्ने त्यो के अरे मिटर ब्याजहरूलाई के अरे संरक्षण गर्छ भने कारबाही गर्नेलाई पनि त्यो इन्भल्भ भएकालाई पनि कारबाही गरोस् जनता छन् आज धेरै तपाईँ हामी जति मान्छे यस्ता कुरा बोल्नुपर्छ जतिसुकै ठुलो नेतासँग जोडिएको होस् क्या प्रमाणित भएको खण्डमा अनुसन्धान भइरहेका छन् गृहमन्त्रीज्यू आफै यसमा लागिरहनु भएको छ उहाँले वचनबद्धता पनि दिनुभएको छ यो कुरा त तपाईँले देख्नुहुनेछ कसरी जोगाउनु कसरी लागिरहनु भएको छ एउटा मात्रै उ दिनुहोस् न आधार दिनुहोस् एउटा हुन्डी कारोबारी नाम भनिन है फेरि एउटा हुन्डी कारोबारीले नेपाल गृहमन्त्रीले आदेश दिएर उसलाई छुटाउँछन् हुन्डी कारोबारीलाई अरू कुरा छोड्नु न होइन आदेश दिएर छुटाएको कहाँ छ तपाईँ मलाई भनिदिनुहोस् न त्यो समातेको मान्छे किन छुट्छ हावाभरमा बोलेर हुँदैन प्रमाणसहित प्रमाण थियो कि थिएन तपाईँलाई कसरी थाहा भयो त्यो प्रमाणित दिनुहोस् न त राज्यमा हुनु त सोध्नु नि त पुलिसलाई भने समात्नेलाई सोध्नु होइन पुलिसले आधार प्रमाण पुगेको खण्डमा उसले राख्छ थुन्छ नै छोड्यो सर कसरी तर त्यो त त्यो उहाँलाई प्रमाण त्यो त गृहमन्त्रीलाई सोध्नु होला मलाई नसोध्नु प्रमाण पुगेन त्यस कारण छुट्यो प्रमाण भयो भने उसले छोड्दैन
कुनै पनि हालतमा होइन सुशासन यस्तो छ यो अलि हामीले चाहिँ अलिकति यसलाई अलिकति फरक र माथि उठेर बहस गरौँ होइन। मेरो कुरा के हो भने सुशासनसँग जोडिएका यी सवालहरू छन् होइन। यो कुरा आजको कुरा होइन, हिजोदेखि एउटा आदत र अभ्यासको रूपमा आएको त्यो न्याय दिनुपर्छ। त्यो न्याय किन नबोल्ने? हामी बोलिरहेछौँ होइन। माइतीघर मण्डलमा जानु सुन्दै माइतीघर मण्डलमा मात्रै गएर हल गर्ने होइन, राज्यको निकाय राज्य मार्फत त्यो गर्नुपर्छ। छिटो समिति बनाएको समितिबाट कारवाही गर्नुपर्छ। तपाईँले भने जस्तो हो त्यो डाइरेक्ट कारवाही गर्दा पनि हुन्थ्यो भन्ने, तर होइन राज्यले त फेरि त्यो पूर्ण प्रुफ गर्नु पर्यो नि त। फेरि त्यतिकै बाँकी रहला त्यो कुरा गर्नै पर्दछ होइन। भ्रष्टाचार छैन म भन्दैन, तर के छ भने त्यो भ्रष्टाचार त्यो लेभलमा छैन। मैले त उहाँहरूको कुरा सुनवाई नै नभएको होइन, सरकारले ध्यानै नदिएको अवस्था होइन यो। ध्यान दिएको भए त किन मान्छे तपाईँ अब अनुसन्धान त गर्नु पर्यो नि, दिनु पर्यो नि अनुसन्धान गर्नलाई। अनिलजी निहारिकाको बारेमा तपाईँहरूको भनाइ के छ? आज एकजना महिलाले यति ठुलो अन्याय सहनु परेको छ। त्यो एकदमै हृदय विदारक घटना हो होइन। त्यसले एकदमै सबै नेपालीको होइन सुन्छ। आज उहाँले एउटा संयोग होइन पुलिसले देखेर जसले उहाँको ज्यान बच्यो, त्यो एकदमै राम्रो सुखद कुरा रहन गयो ज्यान बच्नुको कारण। तर एकदमै हृदय विदारक यस्ता घटनाहरू छन् समाजमा, धेरै पटक घटि पनि रहेका छन्। यस सुशासनको लागि अझै होइन प्रभावकारी बनाउनु पर्ने एकदम सही कुरा हो। त्यसलाई नियमनको कुरा साँच्चीकै पुरा होइन कम्प्लिटली पुगेको छैन कुरा सही नै हो होइन। तर यसको आशय फेरि के होइन भने अघि वचनजीले भने पहिला होइन के थियो भन्दाखेरि राम राज्य थियो, अहिले चाहिँ यस्तो भयो भन्ने अर्थ छैन। त्योभन्दा सुध्रिएको छ बनेको छ। के गर्यो भन्ने छ नि, मैले राम्रो काम गरेन। हामीले बिजुली अहिले बाहिर आयात गर्न सक्यौँ, आज सिमेन्ट आयात गर्न खोजेको छ, नेपाल उद्योग निर्माण गर्न खोजेको छ। सुरुवात 1000बाट हुन्छ मित्र, यो पाइलाबाट मात्रै जाने हो नि अगाडि। एकैचोटि लाखौँ पाइला हिँड्छु भनेर हुन्छ प्लेन, धेरै दूरीमा जाँदै गर्दा प्लेन पनि भर्खर एउटा टेकअप गर्दै आज यहाँ हामीले के स्वीकार्नु पर्छ? तपाईँले म तपाईँलाई के सम्झाउन चाहन्छु, तपाईँले प्रसङ्ग उठाउनु भएको छ। आज के भयो भने कोभिडको बेलामा आयातहरू होइन सबै रोकिएको बेला होइन रहेको त्यो तपाईँको त्यो बजेट सञ्चित छ, त्यो कुरा दिएर हामी 11 महिनाको छोडेका थियौँ र अहिले 6 महिना पुग्यो भनेर तपाईँले जे भन्दै हुनुहुन्छ नि, म के भन्छु भने हो त्यो थियो त्यति बेला औषधि उपचारका कुरा बाहेक अरू मान्छे नजान पाउँथे नआउनु पाउँथे, सबै कुरा रोकिएको थियो। एकाएक त्यो के भयो राज्य सञ्चालन हुन्छ सब सञ्चालन। तपाईँलाई थाहा छैन कोभिडले त्यत्रो 2 वर्षसम्म विश्व ठप भएको छ। तपाईँले अर्को कुरा पुग्नु होइन, तपाईँले अर्को कुरा पुग्नु अहिले महँगी बढेको सही नै हो यो कुरालाई मैले म सरकार पक्षमा ढाँटेर कहिले ढाकछोप गरेर हुन्छ। जनता त हामी सबैले भोगिरहेको छौँ, हाम्रो सबै होइन अप्ठ्यारो बेहोरिरहेका छौँ। तर यसको पछाडिको ब्याकग्राउन्ड तपाईँले बुझ्नु भएको छ कि छैन? आज कोभिड र वर्ल्डमा रहेको जो वार चलिरहेको छ युक्रेनसँग होइन, त्यसले जसले के गर्थ्यो तेलको सबभन्दा निर्यात गर्थ्यो, त्यही देशमा आज लडाइँ परिसकेपछि यहाँ के भयो भन्दाखेरि महँगी बढेको छ। आज त्यही कारणले किन नियन्त्रण राज्य किन नियन्त्रण नगरे लागिरहेछ त गर्न। सुन्नुहोस् त्यसको लागि गर्ने के होइन, त्यो नियन्त्रण गर्ने कि अहिले युक्रेनको लडाइँ हामीले नियन्त्रण गर्न सक्छ। त्यो गर्ने भनेको के भने यहाँलाई सुन्नुहोस् आयातलाई प्रतिस्थापन गर्ने अहिलेको बजेट अहिलेको सरकारले बजेट ल्याएको छ। राम्रो काम गर्नु सुन्नुस्, भाषण गर्ने काम बन्द गर्नुस्। धेरै भयो तपाईहरु के हेरेर बसिरहनु भएको छ के? हैन अहिले विलासिताका कुराहरु त रोकेको छ त। कृषिमा ठुलो लगानीको बजेट आएको छ। सुन्नुहोस् कृषिलाई फोकस गरेर बजेट आएको छ। अब त्यो कोरिया बनाउने हैन त्यो खेती गरेर धन्यवाद। थ्यांक यू सो मच। नमस्कार। NIC Asia presents जनता जान्न चाहन्छन्। टाइटल स्पोन्सर NIC Asia। बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि। स्पोन्सर्ड बाय LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम राष्ट्रको सञ्चार।
रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ। अस्ट्रकोसान किसान लिकेजको नो टेन्सन। पिनाकल एकेडमी लगनखेल ललितपुर 25 years of excellence. केबी स्याम डुबाल ब्रान्ड हाम्रो सामान हाम्रै स्वाभिमान।